नमस्कार, बुद्ध सामुदायिक टेलिभिजनको नियमित कार्यक्रम बुद्ध राइजमा यहाँलाई स्वागत छ। कार्यक्रमको साथमा छु म प्रदीप। समसामयिक विषयमा समसामयिक सम्बन्धित व्यक्ति तथा समसामयिक विषयमा कुराकानी तथा बहस गर्ने यो कार्यक्रममा आज पनि हामी उपस्थित भइसकेका छौँ। समाजमा चलिरहेका तत्कालीन घटना र परिदृश्यसँग सम्बन्धित रहेर हामीले यस कार्यक्रममा कुराकानी गर्ने गर्छौँ। पछिल्लो समय रूपन्देही क्षेत्रमा एउटा हल्ला एवं लहर चलेको छ जुन सहकारी क्षेत्रप्रति छ। सहकारीहरू डुबे र भागे भने निकै हल्ला एवं गुनासोहरू सुनिन्छ। आखिर सहकारीहरू किन डुब्छन् र किन भाग्छन्, कसरी भाग्छन्, के कारणले भाग्छन् तथा सहकारीको काम कर्तव्य के हो, के गरिरहेका छन्, यो विषयमा आज हामीले कुराकानी गर्दैछौँ। यो विषयमा कुराकानी गर्नको लागि आज हामीसँग हुनुहुन्छ राष्ट्रिय सहकारी ब्याङ्क बुटवल कार्यालय प्रमुख नारायण बेलवासे, उहाँलाई स्वागत छ। आराम हुनुहुन्छ? हजुर, सन्चै हुनुहुन्छ। ठिक छ। अनि के छ खास गरी यो सहकारीहरू के हुन्, यिनीहरूको काम कर्तव्य चाहिँ के हो र के गरिरहेका छन् पछिल्लो समय? सहकारीहरू सदस्यहरूको आर्थिक सामाजिक विकास गर्नका लागि साझा आवश्यकता साझा उद्देश्य प्राप्त गर्न स्वैच्छिक रूपमा व्यक्तिहरू मिलेर सामूहिक स्वामित्व रहने गरी सञ्चालन गर्ने एउटा संस्थाहरू हुन्। व्यवसाय गर्ने विधि पनि हो यो। नेपालको कन्टेक्स्टमा चाहिँ बचत ऋण सहकारी संस्था मात्रै, वित्तीय कारोबार गर्ने संस्थाहरू अधिक र जुनसुकै प्रकृतिको संस्था भएर स्थापना भए पनि अन्तत्वगत अधिकतम कारोबार चाहिँ बचत ऋणको कारोबार गर्ने कार्य गरिरहेको अवस्था छ। त्योभन्दा पनि विशेष गरी जसले दुःख गर्छ, जसले मेहनत गर्छ, उसलाई चाहिँ बढीभन्दा बढी प्रतिफल दिने र लगानीकर्तालाई मात्रै धनी बनाउने, सम्पन्न बनाउने भन्दा पनि मेहनत गर्नेलाई चाहिँ अगाडि बढाउनुपर्छ, कारोबार गर्नेलाई चाहिँ सम्पन्न बनाउनुपर्छ भन्ने हेतुका साथ सहकारी संस्थाहरू सञ्चालन हुनुपर्नेमा आजको दिनमा त्यो रूपमा चाहिँ नेपालको कन्टेक्स्टमा जुन रूपमा हुनुपर्ने थियो त्यो हुन सकिरहेको छैन। खास के गरिरहेछन् भनेको, जुन सहकारीहरूले जुन एक किसिमले गर्नुपर्ने कामहरू त छ होइन, त्यो पनि गरिरहेका होलान्। अहिले पछिल्लो समय दैनिकी बचत लगायतका कुराहरू छन् नि, जुन यसको मापदण्ड चाहिँ के छ? विशेष गरी वित्तीय कारोबार गरिरहँदा सहकारी संस्थाहरूले वित्तीय नर्म्सहरू, भ्यालुजहरूलाई पनि मान्नुपर्ने हुन्छ। त्यसमा थोरै कहीँ कतै चुकेको कारणले गर्दा वा नजानेको कारणले गर्दा वा नियतवश पनि संस्थाहरूमा समस्या आएको हो। विशेष गरी वित्तीय कारोबार गरिरहँदाखेरि संस्थाले जुन आफ्नो रकम पैसो परिचालन गरिरहेको हुन्छ त्यो रकम परिचालन चाहिँ अलि दीर्घकालीन स्रोत, विशेष गरी सेयर क्यापिटल वा झगडा कोष वा हाम्रो दीर्घकालीन बचतको रकमलाई चाहिँ लिएर त्यसको आधारमा जोखिम व्यवस्थापन गर्दै, तरलता व्यवस्थापन गर्दै र लगानी गर्दा चाहिँ एकदम सुरक्षित हुने गरी ऋण लगानी गर्नुपर्ने हुन्छ। त्यसमा थोरै हेलचेक्राइको कारणले गर्दा स्रोतै तत्काल फिर्ता गर्नुपर्ने स्रोत अधिक र लगानी चाहिँ बिना धितो कमसल खालको लगानी अलिकति अधिक र जुन असुलीमा अहिलेको बजारमा तरलता सङ्कट वा अर्थव्यवस्थामा आएको समस्याले गर्दा जुन असुलीमा थोरै समस्या वा डिस्टर्ब हुने बित्तिकै जुन साइकल घुम्नुपर्ने थियो त्यो चाहिँ अलिकति ब्रेक भयो, आउने क्रम रोकिँदै गयो, जाने क्रम जुन गतिमा छ त्यो गतिमा आउटफ्लो भइरह्यो, जसले गर्दा सबै धेरै जसो संस्थाहरू जो समस्यामा परेका छन् ती संस्थाहरूको क्यास फ्लो विगत एक डेढ वर्षदेखि नेगेटिभ, रकम आउने भन्दा संस्थामा जाने क्रम बढी भएको कारणले गर्दा एउटा लिमिटसम्म त टेक्ने अवस्था भयो। त्यसपछि त्यो जुन अब गुणस्तरीय लगानी भएको हुन्थ्यो र दीर्घकालीन पुँजी हुन्थ्यो भने त्यो संस्था बस्ने अवस्था रहन्थ्यो, जुन अल्पकालीन पुँजी र कमसल लगानी थियो त्यसले गर्दा चाहिँ आजको दिनमा समस्या आइरहेको हो। खास गरी सहकारीहरू डुब्ने भनेको चाहिँ यही नै हो। विशेष गरी डुब्ने भन्दा पनि समस्याग्रस्त हुने भनेर भन्न सकिन्छ। उसको आफ्नो कारोबारलाई जुन रूपमा अगाडि बढाउनु पर्ने हुन्छ, सदस्यहरूको बचत लिइसकेपछि सदस्यले मागेको बेलामा फिर्ता गर्नुपर्ने हुन्छ, त्यो बचत फिर्ता समयको बेलामा गर्न नसक्नु भनेकै एक प्रकारले चाहिँ समस्याग्रस्त हुनु हो। तर कहीँ कतै अपवादमा कुनै कुनै सञ्चालकहरूले रकम लिएर हिनामिना गरेर भागेको अवस्था वा कुनै दैविक वा प्राकृतिक घटनाहरू, आगलागीहरू लगायतले पनि समस्या पारेको अवस्था हुनसक्छ, ती अपवाद भए। सामान्यतया समस्या भनेको कारोबार चाहिँ नियमित रूपमा सञ्चालन गर्न नसक्नु। अब खास गरी भागेका कुराहरू पनि गर्नुभयो होइन, सहकारीहरू एक किसिमले बचत उठाइरहेका सहकारीहरू बन्द गरेर भाग्ने अवस्था चाहिँ हुन्छ कि हुँदैन र भाग्न कति सम्भव छ? संस्था भन्ने बित्तिकै त्यहाँ एकजना मात्रै भन्ने हुँदैन, सदस्य केन्द्रित संस्था हो, सदस्यहरूको प्रजातान्त्रिक नियन्त्रण रहन्छ, पुँजीको आधारमा कसैको कुनै भोटिङ राइट वा अधिकार रहँदैन, तसर्थ सञ्चालक समिति प्रजातान्त्रिक मेथडबाट सञ्चालक समिति, लेखा समिति र सञ्चालक समितिले आफ्नो कार्यहरूलाई सहज बनाउनका लागि कर्मचारी र उपसमितिहरू बनाएको अवस्था रहन्छ र यसरी सञ्चालित भइरहँदा
ती टीम मध्ये कुनै एक जना व्यवस्थापक वा कुनै एक जना व्यक्ति जले त्यो रकमहरु परिचालन गरिराको हुन्छ नियमित रूपमा उपस्थित रहेको हुन्छ उले रकमै लिएर यो ठाउँै छोडेर अन्त गएको अवस्था हो भने त्यो एक जना व्यक्ति चाहिँ लापत्ता भएको वा हराएको वा भागेको भन्न सकिन्छ तर विशेष गरी यो चाहिँ ग्रामीण क्षेत्रमा वा बुटवल जस्तो क्षेत्रमा चाहिँ यो कम छ विशेष गरी राजधानीमा चाहिँ अलिकति धेरै जिल्लाको मान्छेहरु हुने भएको कारणले गर्दा त्यो समुदायमा केन्द्रित भन्दा पनि एउटा व्यवसायिक हिसाबले खोलेको र सबै कुरा एकजना मात्रै उसैले राखेको सञ्चालक समिति डमी कर्मचारीहरु पनि अब केही थाहा नभएको र अध्यक्ष वा जो मेन मान्छे छ उसले चाहिँ रकम लिएर उ लापत्ता भयो भने त्यो कन्डिसनमा हो त्यो चाहिँ रुपन्देहीको हकमा आजको दिनसम्म चाहिँ त्यस्तो अवस्था अध्यक्ष नै हराएको अवस्था सञ्चालक समिति पुरै लापत्ता भएको अवस्था चाहिँ छैन अब खास गरी यो जुन चर्चा चलिरहेको छ होइन एक दुईवटा सहकारीहरू नाम नलिउँ होइन ती सहकारीहरूले पैसा जुन माग्न जाँदा उपलब्ध गराउन नसकेको होइन तथा कार्यालय समयमा बन्द भएका कुराहरू पनि बाहिर आए होइन यसो गर्दा योसँगै अन्य सहकारीहरूप्रतिको पनि विश्वास घटिरहेको देखिन्छ सहकारीहरूले आफ्नो आफूप्रतिको विश्वास बढाउन के गर्ने एकदमै राम्रो प्रश्न गर्नुभयो विशेष गरी पछिल्लो समयमा यस जिल्लामा पनि केही संस्थाहरूले सदस्यहरूले मागेको बेलामा उहाँहरूको बचत फिर्ता गर्न सकिरहनु भएको छैन उहाँहरूलाई हामीले पहिलेदेखि नै अनुरोध गर्दै आएका थियौँ यो सहकारीमा ग्राहक बनाएर कारोबार मात्रै गर्ने कारोबार गर्ने मान्छे मात्रै बनाएर कारोबार गरियो भने भविष्यमा कुनै दिन थोरै समस्या आयो भने उहाँहरूले ग्राहककै रूपमा प्रस्तुत हुनुहुन्छ आफ्नो बचत जुनसुकै बेला पनि पूर्ण रूपमा सेयर फिर्ता पनि माग्ने अवस्था आउँछ तसर्थ सदस्यहरूलाई नियमित मा चाहिँ सुसूचित गर्ने तालिम प्रशिक्षणहरू सञ्चालन गर्ने समयमा साधारण सभाहरू गर्ने संस्थाको वित्तीय अवस्था कस्तो छ भनेर जानकारी गराउने ती कुराहरूलाई प्राथमिकतामा राखेर अगाडि बढाउनुहोस् र तपाईँका लेखा परीक्षण प्रतिवेदनहरू समयमा पेस गर्नुहोस् भनेर हामीले अनुरोध गरिरहेका थियौँ त्यो कुरामा कहीँ कतैबाट अब विशेष गरी राज्यले दर्ता गर्ने कार्य त गर्यो र अब राज्यले दर्ता गर्ने कार्यसँगै अनुगमन नियमन र जुन रूपमा संस्था सञ्चालन हुनुपर्छ त्यो छ कि छैन मापदण्डहरू बनाएर छैन भने निरन्तरसँग रूपमा फलो गर्नुपर्ने हुन्छ हामी अभियान हो अभियान भएको कारणले गर्दा हामीले सल्लाह सुझाव वा सहजीकरण गर्न सक्छौँ तर नियमै लगाएर कारवाही गर्न सक्ने अवस्था चाहिँ हाम्रो हातमा हुँदैन तसर्थ त्यो नियमै लगाएर कारवाही गर्न सक्ने निकायले सही रूपमा आफ्नो कार्य गरेको वा फेरि सहकारी आफैमा सो नियममा चल्ने संस्था भएको कारणले गर्दा जो त्यसमा सदस्य भएर कारोबार गर्नुभएको थियो उहाँले यो संस्थाले सहकारीको जुन मूल्य मान्यता सिद्धान्त हो त्यो पालना गरेको छ कि छैन भन्ने कुरा ख्याल गरेर मात्रै त्यो संस्थामा आफूले दुःख गरेर आर्जन गरेको रकम जम्मा गर्नुपर्ने थियो त्यो दुवै पक्षबाट सदस्यहरूले पनि विशेष गरी त्यसको कार्यले मात्रै हेरेर जम्मा गर्न आउने सदस्य कर्मचारीलाई चिनेको आधारमा त्यो पैसो गएर कसरी परिचालन भइरहेको छ सही रूपमा परिचालन भएर भविष्यमा थपिएर ब्याजसहित फिर्ता हुने अवस्था छ कि हामीले दिएको पैसो चाहिँ सही रूपमा परिचालन भएको छैन भन्ने कुरा चाहिँ ख्याल गर्नुपर्ने हुन्छ जस्तो ब्याङ्क वित्तीय संस्थालाई नेपाल राष्ट्र ब्याङ्कले एकदमै कडाई रूपमा मापदण्डहरू नियमहरू बनाएर हरेक समय हेर्ने कार्य गर्दछ तर सहकारी भनेको चाहिँ हामीले हाम्रा लागि जसले कारोबार गर्छौँ आफैले आफ्ना लागि नियम बनाएर आफैले स्वनियमन गरेर सञ्चालन गर्ने संस्था हो त्यसमा चाहिँ विशेष गरी अभियानको तर्फबाट पनि हामीले जति पढाउनु पर्ने सम्झाउनु पर्ने तालिम प्रशिक्षण दिनुपर्ने हो त्यति अलिकति गर्न सकेनौँ कि भन्ने कुरो ए खास गरी जुन सहकारीहरूले होइन एक किसिमले जम्मा गरेको पैसा लगानी त गर्छन् नै होइन सहकारी ब्याङ्कमा पनि पठाउँछन् होइन त्यो पैसामा के अन्तर के हुन्छ भनेको बाहिर लगानी गर्नु र सहकारी ब्याङ्कमा जम्मा गर्नुमा उनीहरूको कता सुरक्षित हुन्छन् लगानी गर्दा सुरक्षित हुन्छन् या त सहकारी ब्याङ्कमा पठाउँदा सुरक्षित हुन्छ वित्तीय कारोबार गर्ने गरी सञ्चालित संस्थाहरूले विशेष गरी उहाँहरूको कारोबार वा व्यवसाय भनेको सदस्यहरूसँग बचत सङ्कलन गर्ने र सदस्यहरूले आवश्यक परेको बेलामा ऋण उपलब्ध गराउने हो तसर्थ त्यसमा हामीले पल्स मापदण्ड अनुसार आफ्नो टोटल ब्यालेन्स सिटको कुल वासलातको चाहिँ 70-80% ऋण लगानी गर्नुपर्ने हुन्छ भनेर भन्छौँ भने तरलता चाहिँ विशेष गरी 15% रहनुपर्छ भनेर भन्छौँ बचतको आधारमा र कुल सम्पत्तिको आधारमा 10%भन्दा बढी हुनुपर्छ भनेर भन्छौँ त्यो भनिरहँदाखेरि विशेष गरी राष्ट्रिय सहकारी ब्याङ्क भनेको चाहिँ हामीले वित्तीय कारोबार उहाँहरूले जुन तरलताको रकम राख्नुहुन्छ विशेष गरी सहकारीहरूको हित प्रबन्धन उहाँहरूको ब्याङ्किङ कारोबारका लागि नेपाल सरकारको समेत सेयर लगानीमा सहकारीहरूको अभियानको चाहिँ लगानीबाट स्थापना भएको सहकारी ब्याङ्क हो यसमा चाहिँ उहाँहरूले गर्ने नियमित ब्याङ्किङ कारोबारमा सहजीकरण गर्ने र एउटा पाटो र अप्ठ्यारो पर्यो भने र उहाँले सही तरिकाले संस्था सञ्चालन गरिरहँदाखेरि कुनै अप्ठ्यारो परेमा र
व्यवसाय वृद्धिका लागि रकम अभाव भएमा ऋणको रूपमा पनि हामीले सहयोग गर्ने गर्छौँ। तसर्थ हामीसँगको कारोबार भनेको ब्याङ्किङ कारोबार हो विशुद्ध। सदस्यलाई लगानी गर्ने भनेको उहाँहरूको बचत ऋण सहकारीको हकमा चाहिँ मुख्य व्यवसाय हो। खास गरी अब तपाईँहरूसँग भनौँ न एक किसिमले ब्याङ्किङ कारोबार गर्नुहुन्छ होइन, तपाईँहरूसँग जोडिएका सहकारी यस क्षेत्रका कति हुनुहुन्छ? विशेष गरी यो लुम्बिनी प्रदेशभित्र चाहिँ हामीसँग करिब 2000 संस्थाहरू आबद्ध हुनुहुन्छ र यो रूपन्देही जिल्लामा करिब हामीसँग 600 सहकारी संस्थाहरू सदस्य भएर कारोबार गरिनु भएको छ। यसरी गरिरहँदा होइन करिब 600 सहकारीहरू सदस्य हुनुहुन्छ होइन, उहाँहरूको अनुगमन ब्याङ्कले तपाईँहरूले गर्नुहुन्छ कि हुन्न, के छ सहकारीहरूको जुन पछिल्ला विवरणहरू छन् होइन, जुन क्रियाकलापहरू छन् दैनिक जीवन या चलिरहेका, तिनीहरूलाई कसरी नियमन गर्नुहुन्छ, के गर्नुहुन्छ? विशेष गरी हामीसँग उहाँहरू सदस्य भएर ब्याङ्किङ कारोबार गर्ने गरी हामी स्थापना भएको हो। तसर्थ हामीसँग जसले ऋण माग गर्न आउनुहुन्छ वा कर्जा परिचालन गर्ने गरी निवेदन पेस गर्नुहुन्छ उहाँहरूको चाहिँ हामीले डिटेलमा हामीले उहाँहरूको अनुगमन गरेर उहाँहरूको अवस्था कस्तो छ त्यसको आधारमा उहाँहरूलाई सुझाव दिएर सञ्चालन समितिसँग उहाँहरूलाई माइनोट लेख्न त्यो हामीले सच्याउनका लागि यति समयभित्र चाहिँ हामीले यो संस्थामा देखिएका कैफियतहरूलाई सुधार गर्छौँ भन्ने हिसाबले चाहिँ सजेसन लिएर त्यो आधारमा पूर्ण रूपमा चाहिँ हामीले ऋण लगानी गर्ने बेलामा उहाँहरूलाई अनुगमन गर्छौँ। त्यो बाहेक शेष सदस्य भएको आधारमा मात्रै गर्नका लागि विशेष गरी हाम्रो त्यो निकाय होइन, तर पनि सदस्य भएका नाताले त हामीले गर्नुपर्ने उत्तरदायित्व पनि हुन्छ। त्यसका लागि विशेष गरी वर्षभरिमा हामीले ठाउँ ठाउँ तोकेर स्थान स्थान तोकेर ती संस्थाहरूलाई निमन्त्रणा गरेर विभिन्न कार्यक्रमहरू कर शिक्षाका कार्यक्रमहरू हुनसक्छन्, विशेष गरी कोपोमिसका कार्यक्रमहरू हुनसक्छन् जुन राज्यले यो विषयमा चाहिँ अब सहकारी संस्थाहरूलाई सुसूचित गर्नुपर्ने हुन्छ, सिकाउनु पर्ने हुन्छ भनेर जुन गाइडहरू बनाइरहेको हुन्छ त्यो आधारमा विभिन्न प्रकारका तालिम गोष्ठी भेलाहरू अलिकति ठुलो रूपमा परिणाममा गर्ने गर्छौँ भने अलिकति सम्भव भएसम्म शाखा कार्यालयको हकबाट पनि हामीलाई निमन्त्रणा गरेको ठाउँहरूमा साधारण सभाहरूमा र संस्थामा पनि नियमित रूपमा हामीले भ्याएसम्म हामी उपस्थिति भएर हामीले अनुरोध वा सुझाव यसरी अगाडि बढाउनुहोस् भनेर भन्ने गरेका छौँ। र अझ व्यवस्थित गर्नका लागि हामीले चाहिँ राज्यसँग पनि के अनुरोध गरेका छौँ भने हजुरहरूसँग मेन पावर थोरै भयो भने स्रोत साधन त छ, हामीसँग सम्झौता गरौँ, कोअर्डिनेसन गरेर हामीले मेन पावर म्यानेज गर्छौँ र त्यो मेन पावरले के हेर्नुपर्ने हो, सबै संस्थालाई कसरी व्यवस्थित रूपमा अगाडि बढाउनु पर्ने हो त्यसमा हामी साझेदारी गर्नका लागि सधैँ तयार छौँ भनेर हामीले अनुरोध गरिरहेका छौँ, तर त्यो हुन सकिरहेको छैन। खास गरी अब हामी यता सहकारीकै तर्फ आउँ होइन, एक किसिमले सङ्घ तथा भनेको काठमाडौँ लगायतका अन्य क्षेत्रमा केन्द्रीय कार्यालय भएका र यता शाखा आएका सहकारीहरूमा जुन वित्तीय कारोबार बढी गर्ने र जोखिम बढेको भन्ने किसिमबाट पनि सुनिन्छ होइन, यो कतिको यसअघि पनि तपाईँले भनिसक्नुभयो होइन, यसबाट बस्नुको लागि स्थानीय सहकारीले के गर्ने भनेको स्थानीय सहकारीले आफ्नो पहिचान कसरी देखाउने, एकदमै राम्रो प्रश्न, जुन छुट्याउने चाहिँ कसरी भन्न खोजे, एकदमै राम्रो प्रश्न गर्नुभयो। विशेष गरी सहकारी भनेको स्थानीय स्रोत, स्थानीय साधन, स्थानीय लगानी र स्थानीय व्यक्तिहरूको नियन्त्रणबाट सञ्चालित सुबन्धनमा आधारित भएर सञ्चालित हुनुपर्छ, न कि अब सेवा केन्द्रहरू खोलेर धेरै टाढा टाढासम्म पनि कारोबार गर्ने, त्यो गरिरहँदाखेरि त्यो ठाउँको अवस्था परिस्थिति भूगोल फरक हुनसक्छ, केन्द्रमा बनाएका वा कुनै ठुलो सहरमा बनाएका नीति नियमहरू त्यो भेगमा चाहिँ सही रूपमा हामीले लागू गर्न नसक्ने अवस्था पनि सिर्जना हुन्छ, यो कारणले गर्दा जोखिम बढ्छ। आजको दिनमा विशेष गरी हजुरले भनेकै कुराहरूलाई कपी गर्दा विशेष गरी उहाँको कार्यालय यहाँ वा उहाँबाट अनुसरण गरेर जुन केन्द्रमा भइरहेको छ त्यसलाई चाहिँ यो ठाउँमा पनि लागू गरौँ, उहाँ सफल भएको छ भने यो स्थानमा पनि हामीले सफल गराउन सक्छौँ भन्ने हेतुका साथ ठ्याक्कै एउटा कार्यालयलाई आकर्षक बनाउने, धेरैजना बजार प्रतिनिधि राख्ने, बजारबाट रकम सङ्कलन गर्ने, त्यो चाहिँ 1,00,000, 2,00,000, 3,00,000 दरले बिना धितो कमसल रूपमा परिचालन गर्ने, त्यो कारणले गर्दा चाहिँ धेरै समस्याका हुन्। यसलाई चाहिँ बुझ्नका लागि यो संस्था स्थानीय हो कि केन्द्रको हो भनेर बुझ्नका लागि सदस्यहरूले विशेष गरी यो संस्थाको नेतृत्व सञ्चालक समितिमा को को हुनुहुन्छ, हामी मध्येबाट हुनुहुन्छ कि बाहिरको व्यक्ति हुनुहुन्छ, त्यसै गरी यो संस्थाले जति कलेक्सन गरेको छ निक्षेप वा सेयर पुँजी त्यो चाहिँ हामीलाई ऋण परिचालन गरेको छ कि बाहिरसम्म पठाइरहेको अवस्था छ, र यसले समयमा साधारण सभा गर्छै गर्दैन, विभिन्न सङ्घ सहकारी ब्याङ्क लगायतले गरेका कार्यक्रमहरूमा नियमित रूपमा सहभागी हुन्छ कि हुँदैन, विभिन्न निकायहरूले दिएका सल्लाह सुझावहरू परिपालना गरेको छ कि छैन,
वा सामान्य रूपमा पनि तपाईं संस्थामा गएर यो संस्थाको ब्यालेन्स शीट कति हो कति लगानी गर्नु भएको छ कति बैंकमा तरलता छ भन्ने कुराहरुलाई त्यो ऋण लगानी कति चाहिँ हामीले धितोमा गरेका छौं वा बिना धितोमा लगानी गरिरहेका छौं भन्ने कुराहरु बुझियो भने सदस्य भइसकेपछि हामीले स्थानीय सहकारी र बाहिरबाट चाहिँ व्यक्तिहरु आएर सञ्चालन गरेको सहकारीमा हामीले सजिलैसँग छुटाउन सक्छौं र मैले एकदमै फेरि पनि अनुरोध गर्न चाहन्छु संस्थाको विशेष गरी झगडा कोष भनिन्छ हामीले उसको स्ट्रेन्थ भनेको त यो सहकारीमा सहकारीमा अरु सबै पैसा सदस्यहरु जुन सुकै बेला पनि फिर्ता हुन सक्ने फिर्ता माग्न सक्ने भएको कारणले गर्दा शेयर पनि विथड्र हुने सम्भावना हुन्छ शेयर फिर्ता हुने सम्भावना हुन्छ बचत पनि माग्नु बेला फिर्ता गर्नुपर्ने हुन्छ बाहिरको ऋण पनि किस्ता अनुसार तिर्दै जानुपर्ने हुन्छ भने संस्थाको असली बलियो पनि के हो त संस्थाको पुँजी भन्दा हामीले झगडा कोष भनेर भन्ने गर्छौं त्यो झगडा कोष बलियो भएको ठूलो भएको संस्था बलियो संस्था हुन्छ झगडा कोष थोरै भएको सानो भएको संस्था झगडा कोषमा पैसै छैन भएको शेयर भरि स्थिर सम्पत्तिमा वा आफ्नो फर्निचर डेकोरेसनमा पैसा यसैमा मैले पनि तपाईलाई काटे र जुन केही समय अगाडि हैन हाम्रो यो कुराकानी भन्दा अगाडि चाहिँ मैले एक दुईवटा सहकारीका अध्यक्ष ज्यूहरुलाई पनि सोधेको थिएँ हैन जुन किसिमबाट स्थानीय सहकारी सञ्चालन गरिरहनु भएको छ अध्यक्ष ज्यूहरु हुनुहुन्छ उहाँहरुले के भन्नुभयो भन्दा जुन सहकारीमा धेरै मुनाफा त हुँदैन हैन नयाँ सहकारीले ठूलो लगानीमा फर्निचर एवं कारले खोल्दा त्यताबाट फ्रड हुन्छ कि भन्ने आशंका पैदा भयो भन्नुहुन्छ हैन यो चाहिँ के हो यो जुन तपाईले भनिरहनु भएको थियो यसैमा जोडेर भन्दिनुस् न विशेष गरी सहकारी भनेको हजुरले भने जस्तै यसको शेयरको भ्यालु कहिले पनि बढ्दैन प्रिमियममा जादैन र लाभांश पनि नेपालको हकमा आजको नियम अनुसार 18% भन्दा बढी दिन पाइदैन तसर्थ यसमा शेयर लगानी गरेर धेरै कमाउने भन्ने हुँदैन यो चाहिँ टोटली व्यावसायिक संस्था होइन यसलाई हामीले सामाजिक व्यवसाय भन्छौं यसमा कारोबार गर्ने जले बचत गर्नुहुन्छ जले ऋण खानुहुन्छ वा त्यो संस्थाले गर्ने जुन व्यवसाय छ त्यसमा संलग्न हुनुहुन्छ उहाँहरूलाई चाहिँ अधिक बेनिफिट हामीले जुन संरक्षित पनि फिर्ता कोष भन्छौँ पेट्रोनेस फन्ड भनेर भनिन्छ उहाँले गरेको योगदानको कुनै पनि व्यवसाय लगानीकर्ताले भन्दा पनि त्यसमा व्यवसायमा संलग्न हुने कारोबारकर्ताले गर्दा सफल हुन्छ भन्ने मान्यतालाई सहकारी उद्यमले सहकारी व्यवसायले अङ्गीकार गर्छ तसर्थ त्यसरी धेरै नाफा नहुने र व्यक्तिको नियन्त्रणमा नहुने भएको कारणले गर्दा संस्थाको अवस्था वा पुँजीको अवस्था अनुसारको संरचना चाहिँ निर्माण गर्दै जानुपर्नेमा जले आफ्नो स्ट्रेन्थ छैन पुँजी छैन तर हजुरले भने जस्तै राम्रो स्ट्रक्चर वा 40-50 लाख रुपियाँ खर्च गरेर फर्निचरहरू डेकोरेसनहरू स्टाफहरूको म्यानेज गर्छ भने त्यहाँनिर चाहिँ कतै न कतै यो कुन रूपमा सञ्चालन गर्न खोजेको संस्था हो भन्ने आशंका चाहिँ पैदा हुन्छ तर त्यसो भनिरहँदा त्यसलाई पूर्ण रूपमा गलत भन्न चाहिँ मिल्दैन फेरि किनभने अहिलेको समय नै फेरि समय अनुसार सापेक्ष अनुसार चाहिँ फर्निचर त्यसै गरी टेक्नोलोजीहरू प्रयोग गर्नुपर्छ पनि भन्ने हिसाबले एक हिसाबले तर्क गर्ने अवस्था रहला तर त्यो चाहिँ हामीले उसको क्यापिटलबाट ऊ राम्रो पुँजी लिएर धेरै चाहिँ 10 करोड 15 करोडको सेयर क्यापिटल लिएर र उसले चाहिँ त्यो अनुसारको संरचना बनाएर अगाडि बढेको छ भने त्यसलाई ठिकै पनि मान्न सकिएला तर उसको सेयर क्यापिटल 20 लाख 40 लाख 50 लाख रुपियाँ छ 40-50 लाखैकै संरचना बनाएर उसले अगाडि बढाइरहेको छ भने त्यहाँ नै चाहिँ तपाईँले भने जस्तै अब सदस्यहरूको बचतबाटै तत्कालको तत्काल संस्था सुरु गर्ने बित्तिकै कमाइ सुरु त हुँदैन तर नियमित खर्च त संस्था खोलेको दिनबाट सुरु हुन्छ कर्मचारीलाई तलब खुवाउनुपर्छ भाडा तिर्नुपर्छ प्रशासनिक खर्चहरू हुन्छन् भनेपछि कमाइ छैन सेयर क्यापिटल हामीले स्ट्रक्चरमा खर्च गरिसक्यौँ भने अब नियमित रूपमा हाम्रो जुन खर्च हुन्छ त्यो हामीले सदस्यसँग कलेक्सन गरेको बचतबाट सामाबाट फिर्ता दिनुपर्ने वा दिने दिँदै जाने अवस्थामा एक वर्ष दुई वर्षभित्र संस्थामा ठुलो सम्पत्तिभन्दा दायित्व धेरै भएको अवस्था सिर्जना हुन्छ जसले गर्दा संस्था समस्यामा पर्ने सम्भावना अधिक रहन्छ खास गरी अब एक किसिमले स्थानीय स्तरमा चलेका सहकारीहरू जति पनि छन् होइन उहाँहरूले गरेको बचत गरेको सहकारी सुरक्षित छ मैले गरेको मैले बचत गरिरहेको सहकारी सुरक्षित छ भन्ने चाहिँ पत्ता लाउने चाहिँ कसरी एकदमै राम्रो प्रश्न गर्नुभयो विशेष गरी त्यो संस्था राम्रो छ कि छैन भन्ने कुरा हामीले उसले गरेको जुन मुख्य व्यवसाय छ जुन ऋण परिचालनको व्यवसाय गरिरहेको छ भने त्यो ऋण परिचालनमा कस्तो छ अवस्था भाका नआएको ऋण हामीले त्यसलाई तिन भागमा विभाजन गर्ने भनेर भन्छौँ असल ऋण कमसल ऋण र खराब ऋण
जुन नियमित रूपमा किस्ता असुल भएको ऋण जम्मा जम्मै लगानीको कति प्रतिशत छ र किस्ता उठ्न छोडेको तर वर्ष नकटेको ऋण लगानी कति छ एक वर्षदेखि सम्पर्कमा नआएको लगानी भएको ऋण कति छ त्यो ऋणलाई चाहिँ विभाजन गरेर त्यसको आधारमा जोखिम कोषको व्यवस्था गर्नुपर्ने हुन्छ हाम्रो संस्थाले त्यो आधारमा जोखिम कोषको व्यवस्था गरेको छ कि छैन पहिलो नम्बरमा र दोस्रो नम्बरमा टोटल ऋण लगानीको कति प्रतिशत चाहिँ हामीले भाका नआएको ऋण छ यो संस्थामा दोस्रो नम्बरमा त्यो आधारमा चाहिँ हामीले संस्थाले परिचालन गरेको रकम कति सुरक्षित छ भन्ने कुरा हामीले हेर्न सक्छौँ एकातर्फ भने स्रोततर्फ उसले सङ्कलन गरेको जुन बचत छ त्यो बचत तत्कालै फिर्ता गर्नुपर्ने चाहिँ कति छ र समय एउटा निश्चित पाँच वर्ष दस वर्ष पन्ध्र वर्षपछि वा मासिक रूपमा सदस्य रौन्जेल बचत गर्ने रकम कति छ स्रोत कति छ यो दुईवटा आधारमा चाहिँ हामीले संस्थालाई विश्लेषण गऱ्यौँ भने हामीले हाम्रो संस्था कतिको बलियो छ यसले रिस्क वा जोखिमलाई कतिको ह्यान्डल गर्न सक्छ म्यानेज गर्न सक्छ भन्ने कुरा ख्याल गर्न सक्छौँ तसर्थ आफूले कारोबार गरेको संस्था जोखिमलाई वहन गर्ने क्षमता चाहिँ कस्तो छ भन्ने कुरा ख्याल गरेर भाका नआएको ऋण संस्थागत पुँजी र दीर्घकालीन बचत कस्तो छ भन्ने कुरा र विशेष गरी सुशासन पनि यो संस्थाको जुन नेतृत्व छ प्रजातान्त्रिक पद्धतिबाट एक व्यक्ति एक मतको आधारमा आएको छ कि कसैको निर्देशनमा आएको छ र सबै हिसाब किताबहरू लेखा परीक्षणहरू समयमा प्रस्तुत हुन्छ कि हुँदैन विशेष सञ्चार समितिको बैठक लेखा समितिको बैठक र उहाँहरूका सुझावहरू कायनन हुन्छन् कि हुँदैनन् भन्ने कुराहरू पनि हामीले नियमित रूपमा हेर्नुपर्ने हुन्छ अब दैनिक बचत गर्ने सहकारीहरू पनि छन् होइन यो दैनिक बचत गर्ने सहकारीहरू जुन छन् उनीहरूले सबैलाई सेयर सदस्य नबनाएको पनि देखियो होइन यो चाहिँ कति ठिक कुरा हो एकदमै सहकारी व्यवसाय भनेको सदस्यभित्र व्यवसाय सञ्चालन गर्ने पद्धति हो तसर्थ सदस्य नबनाइकन कारोबार गर्नु सहकारी ऐनभन्दा विपरीत हुन जान्छ नियमभन्दा बाहिर हुन जान्छ त्यो गलत कार्य हो तसर्थ मैले एकदमै अनुरोध गर्न चाहन्छु जसले आफ्नो बचत कुनै संस्थामा जम्मा गर्दै हुनुहुन्छ भने सबैभन्दा पहिला त्यो संस्थाको शेयर सदस्य भएर संस्थाको बारेमा सबै कुरा बुझेर मात्रै कारोबार गर्नुहोस् त्यसरी कारोबार गर्नु पनि गलत हो त्यसरी कारोबार गराउनु पनि गलत हो जुन दैनिक बचतलाई नै गलत भन्ने क्षेत्र पनि छ जुन होइन भनेको एक किसिमले दैनिक बचतले चाहिँ ठुलो सङ्कट आर्थिक सङ्कट निम्ति आउँछ भन्ने पनि छ होइन यसलाई चाहिँ कसरी चिर्न सकिएला त्यो आफैमा गलत चाहिँ होइन तर त्यसको प्रयोग गर्न जानिएन भने त्यसलाई व्यवस्थापन गर्न जानिएन भने त्यसले समस्या पार्छ कसरी समस्या पार्छ भने त्यसको लागत चाहिँ अधिकतम हुन्छ विशेष गरी हामीले त्यसमा बजारको प्रतिस्पर्धा अनुसार 7-8% बचतमै ब्याज दिने गरिरहनु भएको छ संस्थाहरूले र त्यो बचत सङ्कलन गर्नका लागि कर्मचारी राखेर कर्मचारीहरूमा पनि राम्रो तलब वा कमिसनको व्यवस्था गर्नुभएको छ तलबै छ भने पनि एकजनालाई आजको दिनमा 15-20 हजार रुपियाँ तलब दिनुपर्ने हुन्छ 15 हजार रुपियाँ तलब खाने व्यक्तिले सम्झिनुहोस् महिनाभरिमा 15 लाख एभरेजमा 15 लाख कलेक्सन गर्न सक्ने अवस्था रहने हो भने वा 30 लाख रुपियाँ पनि उहाँले कलेक्सन गर्नुभयो भने दिनकै 1 लाख दिनकै 1.5 लाख रुपियाँ चाहिँ ल्याउने अवस्था रह्यो भने पनि त्यो हिसाब गर्दाखेरि महिनाको 0.5 वा 1% हारिमा जान्छ र त्यसरी 1% हारिमा पुग्ने बित्तिकै 12 महिनामा 12% हुन जान्छ त्यसको लागत चाहिँ यता 7-8% हामीले बचतमा ब्याज दिइरहेका छौँ भने 12-7-18-19% हुन्छ भने सहकारीको अहिलेको नियमअनुसार 16%भन्दा बढी माथि लगानी गर्न पाइँदैन तसर्थ विशेष गरी सदस्यलाई सेवा दिनका लागि अरू प्रडक्टहरूमध्ये कार्यक्रमहरूमध्ये यसको थोरै लागत बढी भए पनि यसको भार चाहिँ थोरै हुन्छ र समग्रमा मेरो औसत लागत चाहिँ कम हुन्छ भन्ने हिसाबले सञ्चालन गर्दाखेरि चाहिँ सदस्यलाई सेवा दिनु गलत होइन सदस्य बनाएर कारोबार गर्नु तर 100% म बजारबाट पैसा कलेक्सन गरेर यसैबाट चाहिँ मैले आर्जन गर्छु भन्ने हिसाबले सञ्चालन गर्न खोजियो भने त्यो संस्थालाई सस्टेन हुनका लागि आफ्नो खर्च म्यानेज गर्नलाई चाहिँ समस्या पर्छ त्यसरी त्यो नजानेर पनि संस्था समस्यामा परेका संस्थाहरू अधिक छन् खास गरी अब सहकारी भनेको सेयर सदस्यको होइन सेयर सदस्यहरूले आफ्नो सहकारी बलियो बनाउन के गर्ने सदस्यहरूले आफ्नो संस्थालाई बलियो बनाउनका लागि संस्थाले सञ्चालन गरेको हरेक कार्यक्रमहरूमा सक्रिय रूपमा सहभागी हुने र त्यहाँ भइरहेको कुरो आफूले जम्मा गरेको रकम सही रूपमा प्रयोग भएको छ कि छैन सही प्रतिफल त्यसले प्राप्त गरेको छ कि छैन भन्ने कुरालाई निरन्तर रूपमा ख्याल गर्ने र संस्थाको वित्तीय प्रतिवेदनहरू सक्नुहुन्छ भने हजुरले विश्लेषण गर्ने सक्नुहुन्न भने जानेको मान्छेसँग सल्लाह सुझाव लिने र सञ्चालक समिति विशेष गरी सबै क्षेत्रबाट जानेका व्यक्तिहरू आउने अवस्था वा सञ्चालक समितिमा जानुभन्दा अगाडि अनिवार्य रूपमा सहकारी शिक्षा तालिम संस्थालाई कसरी अगाडि बढाउनुपर्छ भन्ने कुरो ज्ञान हासिल गरेका मान्छेहरूलाई त्यसको नेतृत्वमा पुर्याउने र लेखा समितिले जुन रूपमा आफ्नो भूमिका निर्वाह गर्नुपर्ने हो त्यो गरेको छ कि छैन ख्याल गर्ने
र साधारण सभामा वर्षभरि गरेका कार्यक्रमहरुको प्रतिवेदन र आउने वर्षभरिका कार्यक्रमहरु बजेटहरु सही रूपमा प्रस्तुत हुन्छन् कि हुन्नन् त्यसमाथि छलफल हुन्छ कि हुन्न भन्ने कुरा ख्याल गर्ने र यी कुरा र विशेष गरी कर्मचारी जुन राखिएको छ उले कार्यविधि नीति नियम अन्तर्गत रहेर संस्था चलेको छ कि छैन चलाउँछ कि चलाउँदैन नीति नियम साधारण सभाले बनाएको छ कि छैन वा सञ्चालन समिति निर्माण गरेर साधारण सभामा पेश गर्नु भएको छ कि छैन भन्ने कुराहरु ख्याल गर्ने यसलाई सर्टकटमा भन्दाखेरि प्रभावकारी संस्था सञ्चालन गर्नका लागि एउटा कार्यविधि नीति विधिमा चलेको छ कि छैन भन्ने कुरा ख्याल गर्नुपर्छ अर्को नम्बरमा योजना बनाएर प्लान अनुसार वार्षिक योजना रणनीतिक योजना अन्तर्गत त्यो संस्था अगाडि बढेको छ कि छैन भन्ने कुरा ख्याल गर्नुपर्छ अर्को संस्थाको वित्तीय अवस्था स्वस्थ छ कि छैन भन्ने कुरा यो तिनटा कुरालाई हामीले कुनै संस्थामा कारोबार गरिरहँदाखेरि ख्याल गरियो भने सिस्टममा चलेको छ कि छैन भन्ने कुरा प्लान योजनामा संस्था चलेको छ कि छैन यसको भिजन मिसन गोल बनाएको छ कि छैन यसले कति वर्षमा के गर्ने लक्ष्य राखेको छ त्यो अनुरूप आज कहाँ आइपुग्यो भन्ने कुरा ख्याल गरेको छ कि छैन र विशेष गरी बचत ऋण कारोबार गर्ने संस्थाको हकमा पल्स मापदण्ड अन्य संस्थाको हकमा पनि वित्तीय स्वास्थ्य चाहिँ उसको जगडाको सेयर पुँजी भाका नआएको ऋण प्रतिफल दर तरलता वृद्धि दर जस्ता कुराहरू चाहिँ सही छन् कि छैनन् भन्ने कुरा ख्याल गरियो भने आफ्नो संस्थालाई सही रूपमा अगाडि बढाउन हामीले गजगजाउन सक्छौँ खास गरी अब जुन सहकारी बलियो बनाउने र नयाँ सदस्यहरूले गर्नुपर्ने काम यिनै हुन् होइन अब हामी कार्यक्रमको अन्त्यतिर पनि छौँ होइन जुन नयाँ सहकारी खोल्ने सोच बनाउनु भएको छ र मापदण्ड पुर्याउँछु भन्ने किसिमबाट अगाडि बढ्नु भएको छ उहाँहरूलाई के सुझाव दिनुहुन्छ विश्वासिलो र भरपर्दो सहकारी नयाँ खोल्नको लागि चाहिँ म चाहिँ के अनुरोध गर्न चाहन्छु भने यो रूपन्देही जिल्लामा आजको दिनमा करिब 700 बढी संस्थाहरू सञ्चालन भइरहेका छन् तसर्थ सम्भव हुन्छ भने तपाईँहरू नजिकैको पुरानो र व्यवस्थित रूपमा सञ्चालन भएको प्रभावकारी रूपमा सञ्चालन भएको नीति नियम सिद्धान्त मूल्य मान्यतालाई आत्मसात गरेर अघि मैले भनेका सबै कुराहरूलाई ख्याल गरेर सञ्चालित भएको संस्थामै जोडिनुहोस् किनभने यो चाहिँ प्राइभेट वा व्यक्तिले नियन्त्रण गर्ने जसले स्थापना गरो उही नै सधैँभरि रहने संस्था होइन यो क्रमिक रूपमा प्रजातान्त्रिक नियन्त्रण पद्धति यसले अँगाल्छ एक व्यक्ति एक मतको आधारमा भविष्यमा तपाईँ पनि नेतृत्व गर्न पाउनुहुन्छ तपाईँले पनि त्यो संस्थालाई अगाडि बढाउन सक्नुहुन्छ अहिले सुरु गर्नुभयो भने त्यहाँ पुग्नका लागि हामीले धेरै मेहनत दुःख गर्नुपर्ने हुन्छ सर्वप्रथम यो अनुरोध गर्न चाहे दोस्रो नम्बरमा होइन हामी छुट्टै सुरु गर्छौँ फरक गर्न चाहन्छौँ भन्ने पनि हुनसक्छ अब यहाँको नेपाली नागरिक भइसकेपछि पुरानाले चाहिँ गर्न पाउने हामीले चाहिँ गर्न नपाउने भन्ने उहाँहरूको जिज्ञासा पनि हुनसक्छ तसर्थ त्यो नपाउने भन्न चाहिँ मिल्दैन तपाईँहरूले पनि नयाँ संस्था सुरु गर्न पाउनुहुन्छ पाउने अवस्था रहन्छ तर नयाँ संस्था सुरु गरिरहँदाखेरि कम्तीमा पनि सहकारी भनेको के हो यो किन सञ्चालन गरिन्छ र यसलाई हामीले कसरी सञ्चालन गर्नुपर्छ भन्ने बारेमा सही रूपमा बुझेर जानेर जानेका मान्छेसँग सरसल्लाह लिएर अगाडि बढाउनुहोस् न कि देखासेखिको आधारमा कसैले संस्था सुरु गर्नुभयो त्यही हामीले पनि गरौँ न भन्ने हिसाबले चाहिँ आजको दिनमा धेरैले गर्नुभएको छ त्यसरी देखा सिकेको आधारमा गर्न थाल्नुभयो भने धेरै समस्याहरू आउँछन् तसर्थ सहकारीका सफलताका कथाहरू धेरै पढिन्छ बनाइन्छ मैले चाहिँ सहकारीका असफलताका कथाहरू पनि एकचोटि राम्रोसँगले पढ्नुहोस् बुझ्नुहोस् जान्नुहोस् के कारणले गर्दा संस्था असफल हुन्छन् र त्यो गल्तीहरू म दोहोऱ्याउँदिनँ हामीले चाहिँ हाम्रो संस्था राम्रोसँग अगाडि बढाउँछौँ भन्ने हिसाबले चाहिँ अगाडि बढाउन म अनुरोध गर्न चाहन्छु र जसले नजानेर कतैबाट देखिया सिकी गरेर सुरु गरिसक्नु भएको छ भने ती संस्थाहरू पनि अब तपाईँ सहकारी अभियानमा जोडिसक्नुभयो हामी एउटै डुङ्गामा हो अब तपाईँहरू समस्यामा पर्नु भनेको अन्तर्गत समग्र सहकारी अभियान नै समस्यामा पर्नु हो तसर्थ हामीले विशेष सहकारी अभियानले सङ्घहरूले सहकारी ब्याङ्कले हामीले के गर्न सक्छौँ तपाईँलाई कसरी सहयोग गर्न सक्छौँ यदि तपाईँ सही रूपमा त्यो संस्था सञ्चालन गरिरहँदाखेरि तपाईँलाई कुनै प्रकारको अप्ठ्यारो परेको हो भने सही नियतका साथ सही विधिका साथ सञ्चालन गर्दा पनि कुनै समस्या परेको भने नडराइकन अप्ठ्यारो नमानिकन हामीसँग आउनुहोस् बसेर सल्लाह गरौँ त्यसलाई कसरी निराकरण गर्न सकिन्छ कुनै वे कुनै विधि पत्ता लगाऊँ र बिग्रिसकेको अवस्था छ भने पनि केही न केही समाधानका उपायहरू हुन्छन् र पुराना संस्थाहरू पनि धेरै छन् ती पुराना संस्थाहरूले पनि हामी त राम्रो छौँ अब अरू नयाँ आउँछन् जाउन् गए गाउन् भन्ने हिसाबले भन्न थाल्यो भने भविष्यमा समग्र रूपमा सहकारी क्षेत्रलाई नै सबैले नकारात्मक रूपमा बुझ्ने अवस्था सिर्जना हुन्छ तसर्थ ती संस्थाहरूलाई पनि हामी मिलेर सबै मिलियो भने अहिले समस्यामा धेरै संस्था परेको अवस्था छैन रूपन्देही जिल्लामा केही संस्था मात्रै आजको दिनमा समस्या हो यति 600-700 संस्था भएको जिल्लामा एक दुईवटा संस्था तिनवटा संस्थालाई म्यानेज गर्नका लागि सबै मिलियो भने उहाँहरूले जे गलत गर्नुभएको छ त्यो गलत बापतको उहाँलाई सजाय वा क्षतिपूर्ति लिएर अनि त्यसलाई कसरी हामीले व्यवस्थित गर्न सक्छौँ त्यो क्षेत्रमा चाहिँ सबैले सहकार्य गरेर अगाडि बढियो भने यो जिल्लाको सहकारी अभियानलाई व्यवस्थित गराउनका लागि हामीले सहजै सक्छौँ भन्ने अपेक्षा गर्न चाहन्छु
हस्त धन्यवाद समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद हस् धन्यवाद वहाँ हुनुहुन्थ्यो राष्ट्रिय सहकारी बैङ्क बुटवलका कार्यालय प्रमुख नारायण पेलवासी आज हामीले सहकारीहरूको अवस्था र जुन सहकारीहरू डुब्ने भाग्ने अवस्था थियो र जनताप्रति यसको बारेमा भ्रम थियो यसको विषयमा कुराकानी गऱ्यौँ आजको लागि हाम्रो समय सकिएको छ भोलि पुनः उपस्थित हुने नै छौँ हेर्दै गर्नुहोस् बुद्ध सामुदायिक टेलिभिजन नमस्ते